तपाईको सूचनाको साथी दैनिकी.com। के बोल्नु थियो भने कम्युनिस्ट पार्टीको शासन आएपछि बोल्न लेख्न पाउने छैनन्, हाँस्न पनि पाउनु रुन पनि पाउने छैन भने तिमीले आज बल्ल बोल्नु भएछ। बोल्नु खिलाफमा बोल्नु भएछ साथीहरू, धन्यवाद है। बल्ल बोल्नु खिलाफ बोल्न सक्ने भएछ। पछिल्लो खिलाफ बोल्नु अहिले डराउँछ, पछिल्लो खिलाफमा अहिले बोल्नु डराएको रहेछ नि। यहाँ उसको नाम पनि सोध्नु त हत्ती हो त्यस्तो हाल हाम्रो पार्टीमा बल्ल बोल्न सक्ने भएछ बोल्नुको खिलाफमा। तर पछिल्लो खिलाफमा अझै बोल्न सक्ने भएका छन् विचारहरू। किन यस कारण यस्तो पार्टी बनाउन चाहन्छु जुन प्रचण्ड र ओली सबै खिलाफमा बोल्न पाउने बोल्न सक्ने हिम्मतवाला पार्टी बनाउनु पर्ने आवश्यक छ। त्यही काममा लगाउनुपर्छ। त्यसै कारण चाहिँ यहाँ अझै डर हटाएको थियो विचारहरू। पछिल्लो खिलाफ बोल्नु अझै डराउँछ मान्छे। यस्तो छ हालत पार्टी, जनताको यस्तो हालत के गर्ने पार्टी पनि। यसै कारण चाहिँ नि अब चुनावका आउँछ भन्छ एकपल्ट यस्तै भएको थियो। गिरिजा प्रधानमन्त्री हुनुहुन्थ्यो, यो प्रचण्डलाई 30 सालको प्रक्रियामा ल्याएपछि चुनावको घोषणा भयो। कहाँ हुन्छ चुनाव, कहाँ हुन्छ चुनाव भन्छ। चुनाव हुँदै भन्छ, चुनाव हुँदै मेरो जिल्लामा चुनाव हुँदैन भने पनि ए बाबा चुनाव हुन्छ भन्छु भन्दैमा प्रचार बताउनु। आखिर चुनाव भइ छोड्यो। यस्तै नै चुनाव कहाँ आउँछ भन्छ। चुनाव कहाँ आउँछ भयो भने तयारी गर्नु पर्दैन, चुनाव भाग्ने। त्यसै कारण एउटा कुरा के छ भन्नुहुन्छ भने यो संविधान मैले पनि बुझिएको छु भन्छन्, अरूले बुझिएको छ भन्छन्, सबैले बुझिएको छ। नबुझ्ने कोही छैन नेपालमा, झनै कोही छैन नबुझ्ने। तर कसैले बुझिएको छ जति संविधान सम्बन्धी कुरा, कानुन नियमको कुरा परिभाषा गर्ने अदालतमा को छ? यहाँ कोही छ? कोही छ यहाँ? अदालतलाई विश्वास गरौँ न। राम्रो उकि लाग्यो हुन्छ अदालतलाई विश्वास गरेर के गर्नु दियो? हिजो प्रचण्डहरूले धम्क्याएर काम गराउँथ्यो, हाम्रो त्यो काम गर्ने धम्क्याएर प्रसाद धम्क्याएर आफ्नो काम गराउनु अदालतको दिने गराउने हो भने अदालतलाई हटाइदिइहाल्यो। जहिले बढी धम्काउँछ उसलाई शुक्र पानी भइहाल्यो, जहिले बढी प्रसाद शुक्र पानी भइहाल्यो। अदालतलाई विश्वास गरौँ कि अदालतलाई विश्वास गरेर कसलाई विश्वास गर्नु? प्रजातन्त्रमा राष्ट्रमा जाने अदालत सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा त्यो अदालत नै छ। उसलाई विश्वास गर्नु, उसलाई विश्वास गरेर कसलाई विश्वास गर्नु? त्यस कारण सर्वोच्चलाई विश्वास गर्नु, उसको निर्णय के हुन्छ त्यही कुरा हामी मान्छौँ। संविधान पुनर्स्थापनामा निर्णय गर्छ भने सहर स्वीकार गर्नु। चुनाव हुन्छ, चुनावमा जाउँ। उहाँ प्रचण्ड चाहिँ ओली चुनावमा जाँदै निर्वाचन चिन्हमा लडाइँ लड्दैछन्। दुईवटा चुनावको लागि तयार भइसकेको छ। चुनाव चिन्ह चाहिएको छ सबैलाई। हाम्रो आज चुनाव हुँदैन, चुनाव हुँदैन हुन्छ हल हुन्छ नि चुनाव भयो भने। त्यस कारण चाहिँ यस्तो कुरा गर्नुहोस्, यही संविधानमा पनि 6 महिनाभित्र संविधान संशोधन चुनाव गरिसक्नुपर्छ। चुनाव गराएन भने भोलिलाई निकाल्ने हामी सबै लागेर। चुनाव भइहाल्यो भने त्यो तयार गर्नु पर्दैन। सबै चुनाव हुँदैन, चुनाव हुँदैन। पहिले त्यस्तै भएर हाम्रो हाल खराब भयो, फेरि त्यही हुन्छ। त्यसै कारण चुनाव भयो भने तयारी हुनुपर्छ। अहिले भयो 1.5 वर्षपछि चुनाव सुरु भइहाल्यो नि। गाउँ चुनाव 1.5 वर्षपछि भइहाल्यो नि। 1 वर्षपछि चुनाव सुरु भइसक्यो नि। यो जेलमा होला 1 वर्षपछि चुनाव भयो। चुनाव तयारी गरेर के बुझ्यो? चुनाव सब डराउँछ। चुनाव हुँदैन। वास्तव चुनाव सबै डर लाग्छ भन्छन् क्या। भन्छ चुनावमा जानु पर्छ भने सबै हातै छोड्नु। चुनाव डराएर हुन्छ। कि राजनीति छोड्नु कि चुनावमा जानु तयार हुनु। त्यसै कारण पनि चुनावको लागि तयार हुनुहोस्। 2 वर्षपछि होस् कि अहिले होस्। चुनाव हुँदैन भन्नुहुन्छ, चुनाव भइदियो भने नि तयार हुनुहोस्। त्यसै कारण चाहिँ अब सर्वोच्च अदालत
राष्ट्र अदालतलाई विश्वास गरौँ, उसलाई सम्मान गरौँ। सर्वोच्च विषय के गर्नु? त्यसकारण सर्वोच्च अदालतको निर्णय हुन्छ त्यो मानौँ। विचाराधीन मुद्दामा एउटा संकीर्ण केस हुन्छ। विचाराधीन मुद्दामा हामीले प्रभाववादी वकिल अब राख्ने हो। विचाराधीन मुद्दामा संकीर्ण केसमा हामीले चाहिँ हेर्ने हो अदालतको निर्णय। अदालतको निर्णय जो मान्ने हो त्यही काममा लागु। अघिल्लोपल्ट भएको चाहिँ चुनाव हुँदैन चुनाव भयो भने नि चुनाव हुन्छ हेर्नुहोस्। तपाईँ फिर्ता भएर भएन चुनाव भयो नि उसले चुनाव नगरेर सुपाउँछ यहाँ। त्यसै कारण चाहिँ नि उसले थाहा छ भनौँ फाइदा रहेछ चुनाव हुँदैन चुनाव भयो भने के गर्ने। त्यसै कारण चाहिँ चुनाव कराएर दिएर बस्ने तपाईँ फिर्ता भने त्यो काम गर्नु भएन। फेरि सबैले एक वर्ष फेरि चुनाव भइहाल्छ नि 10 दिन चुनाव सुरु भइहाल्यो नि। अहिले तयार गरेर के गर्ने? त्यसै कारण चुनावको लागि तयार भएर बस्नु पऱ्यो, चुनाव गर्नु पऱ्यो। फेरि भने मैले दल ओली खिलाफमा बोल्नु दल हटे बहुत धन्यवाद। ओली खिलाफमा बोल्न सक्नुहुने भएछ। अझै प्रचुर खिलाफ बोल्नु डराउँछ है। प्रचुर खिलाफ बोल्नु अझै डराउँदा। त्यसै कारण चाहिँ हाम्रो सरकारले धेरै माग चाहिँ राखेको छ। डर अझै हटिरहेको छ भला साथी पनि भला मलाई झन्डै मासिरहेको जगत बाँधेकै हो। त्यसै कारण डराएकै हुन्छ। म त एक दिन छँदैछु त्यसमा सबै साथीहरू भने डराइकन जानुहोस्, डर हटाउनुहोस्। जे प्रश्न हामी मान्नु ल चुनाव भाग्ने जितेको छ लड्ने त्यस्तै चाहिँ त्यसमा भाग्ने एउटा कुरा के भने साथीले भनेको नेपाली काङ्ग्रेसलाई कसैले हराउन सक्दैन। हरायो भने आपसै पैसा हराउँछ। काङ्ग्रेसले काङ्ग्रेस हराउँछ कसले हराउने। त्यस कारण काङ्ग्रेसले हराउने काङ्ग्रेस नबनाउँ। काङ्ग्रेसले काङ्ग्रेस सहयोग गरौँ। टिकट सबै पाउँदैन टिकट पाउँदैन। म टिकट राम्रो बस्दाखेरि सल्लाह गरौँ के कसलाई दिउँ न्याय गरौँ। 25 टिकट गरौँ हार मैदान गरौँ चुनाव गरौँ चुनावमा जाउँ। त्यही कुरा गर्दै म सबै साथीहरूलाई धेरै टाढाबाट आउनुभएको छ। धेरै राम्रो कुराहरू सबै साथीले भन्छु मेरो धेरै कुरालाई भन्नुभएको छ। त्यसैले चाहिँ टाढाबाट आउनु होला काठमाडौँ हावा चाहिँ यहाँ हावा चल्छ होला। त्यसैले चाहिँ ठुलो सङ्ख्यामा आउनुभयो त्यसलाई हार्दिक धन्यवाद दिएँ। यहाँका पार्टी सभापति सबै साथीहरूलाई हार्दिक धन्यवाद दिदी बिदा हुनु धन्यवाद दिनु। आदरणीय केन्द्रीय सभापतिज्यूलाई हामी सम्पूर्ण नुवाकोटवासी नेपाली काङ्ग्रेसका साथीहरू अनुग्रहित छौँ उहाँको महत्त्वपूर्ण समयको लागि। अब म आजको हाम्रो तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू युवा साथीहरू यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। 2058 सालमा नेपाली काङ्ग्रेसका सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको उपस्थितिमा पार्टी कार्यालयको भवन शिलान्यास हुँदै गर्दा पनि विद्यार्थी नेताको रूपमा उपस्थित हुने मौका पाएको थिएँ। आज श्रद्धेय नेता शेरबहादुर देउवासँगै यो भवन समुद्घाटन कार्यक्रममा सहभागी हुने मौका पाएको छु। यो अवसरका लागि पार्टीका सभापतिजीलाई धेरै धेरै धन्यवाद। यो भवन आज निर्माण गर्न लामो समय लागे तापनि यसको जग्गा प्राप्तिदेखि लिएर यसमा स्रोत जुटाउन कठिन समयको बेलामा भवन बनाउने कुरामा सहयोगी हातहरू जो जुट्नु भएको छ उहाँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। यो भवनले नेपाली काङ्ग्रेस नुवाकोटको ताकत बढाउनेछ। पार्टीभित्रका यी आफ्ना सबै मनोभेदहरूलाई बिर्सेर पार्टीलाई एकताबद्ध बनाउने कुराका निम्ति प्रेरणा दिनेछ भन्ने विश्वास पनि राख्न चाहन्छु। महलमा बस्नेहरूको लागि उज्यालो, बाँकी सबलाई मर्यादा। मुठ्ठीभर केही मानिसहरूको लागि मस्ती, बाँकी सबको लागि शास्ति। महलमा बस्नेको भान्सामा परिकार, जनताको घरमा अधिकार। राणा कुबेर, जनता कङ्गाल। 70 वर्ष अगाडिको थिति यस्तै थियो। यस्तो थिति चल्दैन, यो रीति चल्दैन भनेर केही नौजवानहरू उठे। उठ्नेहरूलाई बसाई, बोल्नेको जिब्रो काटी, लेख्नेको हात भाँच्यो। राणाहरूले एउटै कुरा भने हाम्रो हुकुम शासन हो, हाम्रो शासनमाथि प्रश्न गर्न पाइँदैन। प्रश्न गर्न नपाइने, प्रश्न गर्नेमाथि आतंक सृजना गर्ने राज्य आतंकसँग नौजवानहरू तर्सिएन। बरु छुट्टा छुट्टै लडेर हुँदैन, एकजुट हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ भनेर नेपाली काङ्ग्रेस बनाए। 2006 साल नेपाली काङ्ग्रेसको घोषणा पत्र जारी गर्दै गर्दा भने विगत 100 वर्षदेखि राणा शाहीहरूले देशको जस्तो दुर्दशा बनाएका छन्
यसको तस्बिर प्रत्येक नेपालीको हृदयमा टाँगिएको छ। अब काङ्ग्रेस आयो, यो तस्बिर निकालेर फ्याँक्नेछ। अब काङ्ग्रेसले नयाँ युग सुरु गर्नेछ। अब जनताको युग सुरु गर्नेछ, जनताको शासन सुरु गर्नेछ। यही सङ्कल्पका साथ हाम्रो पार्टी नेपाली काङ्ग्रेस बन्यो, काङ्ग्रेस अगाडि बढ्यो र त्यसकै आन्दोलनले 2007 साल फागुन 7 जसलाई आज हामी सम्झिरहेका छौँ, यो दिन लिएर आयो। फागुन 7 2007 साल नेपालको इतिहासमा प्रजातन्त्रको उदय भएको दिन मात्र होइन, आज हामी जसलाई नेपालको राष्ट्रियता भन्छौँ त्यसको जग पनि त्यही फागुन 7ले हाल्यो। म त्यो फागुन 7 गते लिएर आउने पार्टीका तमाम संस्थापक नेताहरू, ज्ञात अज्ञात सबै अमर शहीदहरूलाई, ती सबै लडाकु योद्धाहरूलाई सम्झाउन चाहन्छु, उहाँहरूको प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो दुर्भाग्य, राजासँग पनि मिलेर ल्याएको प्रजातन्त्र राजा दरबारको ठिक ठाउँमा बसेको भए, जनताले दिएको घरबारमा दरबार ठिक ढङ्गले बसेको भए, 2015 साल पछाडि बनेको सरकारलाई चल्न दिएको भए, 17 सालमा खु नगरेको भए, 30 वर्षको पञ्चायत नलादेको भए, सायद आज नेपालमा संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र सँगसँगै गएको 60 वर्षभन्दा लामो अनुभव हामीसँग हुन्थ्यो। हामी विकासको अर्को चरणमा पुगेका हुन्थ्यौँ, लोकतान्त्रिक संस्थाहरू निर्माण गर्ने अर्को चरणमा पुगेका हुन्थ्यौँ। तर 30 वर्षको पञ्चायत हामीले बिहोर्नु पर्यो। 2046 सालको परिवर्तन पछाडि फेरि दरबारको षड्यन्त्र, माओवादीले थोपरेको अनावश्यक युद्ध, त्यसको कारणले अर्को 10-12 वर्ष खेर गयो। 2062 सालको आन्दोलन पछाडि फेरि करिब 10 वर्ष लाग्यो राजनीतिक संक्रमणको व्यवस्थापन। सुशील कोइरालाको नेतृत्वमा संविधान बनायो। आजको सभा कार्यक्रमका प्रमुख अतिथि पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा त्यही संविधानलाई कार्यान्वयनमा लिएर गयो। चुनाव हार्यौँ तर देश हार्न दिएनौँ। संविधान बनायो, संविधानमा हस्ताक्षर नगरेका मधेसका दललाई पनि लिएर आयो, ठिक ठाउँमा लिएर आयो। नेपाल कम्युनिस्ट पार्टी जितेर आयो, 5 वर्षको जिम्मा पाएर आयो। प्रतिपक्षमा बस्ने जिम्मेवारीलाई हामीले सम्हाल्यौँ र हामीले भन्यौँ 2007 सालबाट सुरु भएको यो चक्र अब पुरा भयो। प्रजातन्त्र आउने, सम्हाल्न नसक्ने, गुमेर जाने यो चक्र लगातार नेपाल जसमा घुमेको थियो, यो पुरा भयो। अब नेपाल नयाँ युगमा प्रवेश गरेको छ, समृद्धिको युगमा, सम्पन्नताको युगमा। समय लाग्छ, कठिन छ, तर हामी यो बाटो हिँड्छौँ भनेर भन्यौँ। तर अकस्मात पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। यो संसद विघटन होइन, यो संविधानको विघटन हो। यो संसदमाथिको प्रहार होइन, यो संविधानमाथिको प्रहार हो। 2007 सालभन्दा अगाडिको स्थितिमा पुर्याइदिनु भएको छ। 2007 सालभन्दा अगाडि एउटा राणा प्रधानमन्त्रीले जे बोल्यो त्यो कानुन हुन्थ्यो, उसको सनक, उसको हुकुम त्यही शासन हुन्थ्यो, अड्डा अदालत उसकै हुन्थ्यो, देशको ढुकुटी उसकै हुन्थ्यो। आज त्योभन्दा के फरक भएको छ? त्यही सिंहदरबार जहाँ श्री तीन मोहन शमशेर बस्थे, आज श्री खड्गप्रसाद ओली बसिराख्नु भएको छ। खड्गप्रसाद ओलीले जे बोल्नुभयो, उहाँको सनक आज कानुन बन्न थालेको छ। नेपालको संविधानले बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिँदैन। प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई सनक चढ्यो, संसद चढ्यो। अदालतमा छलफल चलिरहेको छ, अदालतमा छलफल चलिरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ अदालतमा भएको छलफल तमासा हो र सडकबाट फैसला सुनाउनुहुन्छ, संसद 1, 2, 3 पुनर्स्थापना हुँदैन। सरकारको ढुकुटी प्रधानमन्त्रीको ढुकुटी भएको छ। प्रधानमन्त्रीले जसलाई डाम्नु भयो ऊ पापी हुन्छ, भ्रष्टाचारी हुन्छ। प्रधानमन्त्रीले छुनु भएको 100 अपराध गरेको छ भने पनि त्यो सज्जनको हलिन्छ। हिजो राणाहरूले बोल्नेको जिब्रो थुते, हामीले 7 साल अगाडिको कुरा गरेको। अबको 1 हप्तापछि प्रधानमन्त्री ओली एउटा कानुन पारित गरेर लिएर आउँदै हुनुहुन्छ, निर्देशिका बनाएर। त्यो निर्देशिका पारित भएपछि यो कार्यक्रममा उपस्थित हुनुभएको तपाईँहरूमध्ये कसैले पनि प्रधानमन्त्रीलाई एउटा प्रश्न सोध्नुभयो भने तपाईँलाई सिधा 5 वर्ष जेल हाल्न पाइन्छ। त्यो निर्देशिका बनाएर 1 हप्तापछि ल्याउने सरकार तयारी गर्दैछ। श्री तीन मोहन शमशेर र श्री खड्गप्रसाद ओलीमा के भिन्नता पाउनुहुन्छ? यदि प्रधानमन्त्री केपी शर्मा ओली श्री तीन मोहन शमशेर बन्न खोज्दछन् भने काङ्ग्रेसले पनि राणाकालीन समयको बेलाको काङ्ग्रेस बन्ने हिम्मत राख्न सक्नुपर्छ। बिपी कोइराला युवक थिए, युवक बिपी कोइरालालाई मोहन शमशेरले अगाडि ठडाउँदै गर्दा भने तिमी बाहुनको छोरा, तिमीले राजगद्दी ताक्ने। बिपी कोइरालाले भने महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए, अब शासन जनताको हुन्छ। एउटा भर्खर 30 वर्ष नलागेको एउटा युवक बिपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्यो। आज तमाम युवा साथीहरू यहाँ हुनुहुन्छ, पार्टी सभापति यहाँ हुनुहुन्छ, सिङ्गो काङ्ग्रेसले एक भित्ता भएर उभिनुपर्छ। यो 21औं शताब्दी हो, यहाँ काङ्ग्रेस जिउँदो छ। खड्गप्रसाद ओलीलाई आँखामा आँखा मिलाएर भन्नुपर्छ
हुकुमको शासन नेपालमा चल्दैन, काङ्ग्रेस जिउँदो छ, विधिको शासन मात्र चल्छ। सेटिङको शासन नेपालमा चल्दैन, काङ्ग्रेस जिउँदो छ, संविधानको शासन मात्र चल्छ भनेर हामीले भन्न सक्नुपर्छ। अदालतबाट न्याय आउँछ भन्ने हाम्रो विश्वास। सडकमा उभिएर प्रधानमन्त्री अदालतलाई तर्साउँदैछन्। अदालतलाई काङ्ग्रेसले तर्साउने होइन, सभापतिले ठिक भन्नुभएको छ। अदालतलाई ढाडस दिने हो, अदालतलाई तर्साउने, प्रधानमन्त्रीलाई तर्साउने काम भने हाम्रो। हामीले भन्न सक्नुपर्छ अदालतलाई, जसरी बिपी कोइरालाले 2034 साल कार्तिक 24 गते भन्नुभएको थियो, त्यसै गरी भन्न सक्नुपर्छ। श्रीमान, कसैको आदेश नसुन्नुहोस्, बिना भय, बिना पक्षपात, बिना कसैको गोप्य निर्देशन कानुनको पक्षमा फैसला गर्नुहोस् भनेर जसरी 2034 सालमा बिपी कोइरालाले भन्नुभयो, आज सिङ्गो काङ्ग्रेसले एक ढिक्का भएर अदालततर्फ हेरेर भन्नुपर्छ, कसैको निर्देशन नसुन, कोहीसँग नडराऊ। काङ्ग्रेस छ, जनता छन्, प्रजातन्त्रमाथि आस्था राख्ने करोडौँ जनता नेपालमा छन्, कोहीसँग नडराऊ भनेर हामीले भन्न सक्नुपर्छ। सडकमा यत्र तत्र हामी यहाँ छौँ भनेर लेखेर हिँडिरहेका कम्युनिस्ट साथीहरूलाई हामीले भन्नुपर्छ, हामी यहाँ छौँ भनेर सडकमा मिल्काइएका नेपाल कम्युनिस्ट पार्टी गैर सरकारी पक्षप्रति हाम्रो सहानुभूति छ, तर उनलाई हामीले सम्झाउनुपर्छ। हिजो खड्गप्रसाद ओलीले 3 वर्षसम्म संविधान मिच्दा त्यो बेलामा काङ्ग्रेसले प्रश्न गर्दा गर्दा आज तिमी डिभोर्स भइसकेपछि सडकमा आएका छौ। तर हिजो खड्गप्रसाद ओली सँगसँगै एउटै शयन कक्षमा भएका दिनहरू हामीले बिर्सेका छैनौँ। भोलि मौका आउँदै गर्दा तिमी त्यही हुन्छौ भन्ने कुरा पनि जनताको बिचमा गएर हामीले भन्न सक्नुपर्छ। र सबैभन्दा ठुलो कुरा, आम जनताको बिचमा उभिएर काङ्ग्रेसले भन्नुपर्छ, नेपाली काङ्ग्रेस जिउँदो छ, नेपाली काङ्ग्रेस छ जनताको बिचमा। हामी कुनै दुर्घटनामा नेपाललाई पर्न दिँदैनौँ। एउटा कम्युनिस्ट सरकारमा छ, एउटा कम्युनिस्ट घटक सडकमा छ। सरकारमा बसेको कम्युनिस्ट र सडकमा बसेको कम्युनिस्ट चुनावको नौटङ्की मञ्चन गरेर ठुलो द्वन्द्वतर्फ नेपाललाई धकेल्ने प्रयास गर्दैछन्। काङ्ग्रेसले भन्नुपर्छ, हिजो हिंसाको हालबाट नेपाललाई बाहिर निकालेर ल्याएको काङ्ग्रेसले कुनै पनि खालको द्वन्द्वमा नेपाललाई फस्न दिँदैन। काङ्ग्रेसले हिम्मतका साथ भन्नुपर्छ, संविधानलाई तलमाथि हुन काङ्ग्रेस दिँदैन। काङ्ग्रेसले विश्वासका साथ भन्नुपर्छ, अदालतले न्याय गर्छ, संसद आउँछ, त्यो संसदले पनि देशलाई फेरि लिएर जाने चुनावमै हो। र यो चुनावमा नुवाकोटको दुईटै क्षेत्रमा काङ्ग्रेसको 4 कार्य झण्डा फरफराउँछ, देश पनि फरफराउँछ। अनि त्यो झण्डा बोकेर काङ्ग्रेस जान्छ, सिंहदरबार पनि जान्छ, बालवाटर पनि जान्छ। तर यो पटक आफूले हिजो गरेका गल्ती कमजोरी गर्दैन। यो पटक काङ्ग्रेस विगतको कुरा मात्र गर्दैन, विगतबाट प्रेरणा लिन्छ। तर यो पटक 5 वर्ष देश चलाउन पाउँदै गर्दा प्रत्येक नेपालीले विश्वास गरेको कि मेरो जीवनमा केही त बदलाव आउला, मेरो जीवनकालमा केही नयाँ कुरा त देखिएला, कतार गएका केटालाई फर्काउन त पाइएला, इजरायल गएको छोरीलाई फर्काउन त पाइएला, प्रत्येक दिन एयरपोर्टमा बसेर लास बनेर त नबस्नु पर्ला, त्यो दिन त आउला भन्ने अपेक्षा गरेका आम नेपाली जनतालाई काङ्ग्रेसले 5 वर्षभित्र त्यो अपेक्षा पुरा गर्ने ठाउँमा पुर्याउँछ। 2007 सालमा काङ्ग्रेसको घोषणा पत्र लेख्दै गर्दा लेखिएको थियो, अब काङ्ग्रेस आयो, कोही भोको हुँदैन, कोही नाङ्गो हुँदैन, दरबारमा बस्ने मात्र होइन, झुप्रोमा बस्नेको पनि दिन आउँछ। आज 70 वर्ष पछाडि काङ्ग्रेसका संस्थापक नेताहरूले गर्नुभएको त्यो सङ्कल्पलाई पुरा गरेर दिन आएको छ। यसका निम्ति जम्मा एउटा कुरा भएको छ, डरबाट बाहिर निस्कनुपर्छ, लोभबाट बाहिर निस्कनुपर्छ, कुनै पनि खालको अलमलबाट बाहिर निस्कनुपर्छ। कृष्णप्रसाद कोइरालाको छोरा बिपी कोइराला, यही काठमाडौँको काजीको छोरा गणेशमान सिंह, राणा सुवर्ण शमशेर, राजा थिरुबम मल्ल, कोही गरिब थिएनन्, नपुगेको कसैलाई थिएन। चाहेको भए राणासँग मिलेर सत्ताको लाभ दलले पनि प्राप्त गर्न सक्थ्यो होला, तर कोही डगमगाएन। यही हुनुहुन्छ नेताहरू, यत्रो लामो लडाइँ लडेर आएको नेताहरू हुनुहुन्छ। हामी छौँ बिचका युवा, अझ हामीभन्दा पनि धेरै नौजवान साथीहरू यहाँ हुनुहुन्छ। हामी लड्न तयार छौँ, विधिका लागि, संविधानका लागि, पद्धतिका लागि लडेको काङ्ग्रेस त्यसै जितेर आउँछ, जनताको बिचबाट जितेर आउँछ। म यति मात्र भन्न चाहन्छु साथीहरूलाई, ठिक ढङ्गले उभियौँ, जनताको बिचमा जाउँ। निर्वाचनको तयारी भनेको यही हो, जनताको बिचमा ठिक ढङ्गले उभिँदै गयो भने त्यही निर्वाचनको तयारी हुन्छ। यो निर्वाचन, यो पटकको निर्वाचनमा सूर्य चिन्ह कता जान्छ छोडिदिनुहोस् चिन्ता। सूर्य चिन्ह एकातिर गयो भने त्यहाँ बादल लागिरहेको छ, अर्कोतिर सूर्य चिन्ह गयो भने त्यहाँ पहिलेदेखि नै प्रचण्ड गर्मी छ, उखरमा हाम्रो गर्मीको सूर्य कसैले ठेक्न सक्दैन, मान्छे रुखै मुनि आउँछ। यस्तै सिद्धान्त अप्नाउँछ, यही आउँछ। तर रुख
ठिक ढङ्गले उभिनुपर्छ। रुखले सबलाई आड दिन सक्नुपर्छ, भरोसा दिन सक्नुपर्छ। यति आड र भरोसा दिने यो प्रेरणा 2007 सालको सम्झनाले हामीलाई दियोस्। यही शुभकामना राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय। र यहाँ उपस्थित आदरणीय दिदीबहिनी, दाजुभाइ, पत्रकार साथीहरू, यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत सुनिरहनु भएको, हेरिरहनु भएका आदरणीय दर्शक दिदीबहिनी, दाजुभाइहरू सबैमा म हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। आज म यो मञ्चमा उभिएर बोल्दा म जीवनको लामो समय सभापति भइरहँदा आज अत्यन्त हर्षित र गर्व महसुस गरेको छु। नेपाली कांग्रेस पार्टी जुन दिनमा म सभापति भएर प्रवेश गरेँ, मैले शून्यबाट सुरु भएको यो पार्टी कार्यालय पार्टी आज 4 रोपनी 4 आना जमिन, यो भव्य भवन निर्माण गरेर आज उद्घाटन गर्ने अवसर स्वयं आदरणीय पार्टी सभापतिबाट गर्न पाउँदा स्वाभाविक रूपले एउटा कार्यकर्ता हर्ष विभोर हुनु स्वाभाविक हो। यो पार्टी कार्यालय पहिलोचोटि म सभापति हुँदा 2058 कार्तिक 24 गते आदरणीय महामानव स्वर्गीय गणेशमान सिंह स्मृति दिवसको दिन कार्तिक 24 गते 58 सालमा तत्कालीन पार्टी सभापति आदरणीय गिरिजा प्रसाद कोइरालाज्यूबाट शिलान्यास सम्पन्न हुँदै आज यो भवन निर्माणको अन्तिम चरणमा उद्घाटनको बाटोमा हामी प्रवेश गरेका छौँ। म स्मरण गर्न चाहन्छु, धेरै उतार चढाव बाधा व्यवधानका साथ यो पार्टी अफिस निर्माण गर्न, भवन निर्माण, जमिन खरिद गर्न तत्कालीन बेलामा पनि मैले सम्मान सहित हाम्रा कृष्ण लामा जसले जग्गा खरिद गर्न 2,65,000 पार्टीलाई दिनुभयो, त्यो जग्गा खरिद गर्दै आज हामीले भव्य भवन निर्माण गर्न सफल भयौं। म फेरि हिजो हामीले सम्मान गरिसकेका हौं, फेरि एकचोटि स्मरण गर्न चाहन्छु। धेरै साथीहरूको धेरै सहयोग छ। त्यो सहयोग नेपाली कांग्रेसको माइनेट बुकमा ककलले कुन बेलामा कति सहयोग गरेको हो, जिल्ला कार्य समितिको बैठकबाट निर्णय गरेर हामीले माइनेट बुकमा व्यवस्था तयार गरेका छौं। मसँग रेकर्ड भएसम्मका रेकर्ड एउटा बुकलेट बनाएर यसलाई सार्वजनिकरण गर्नको लागि गर्ने तयारी गर्दैछु। र म यो निर्माण गर्नका लागि धेरै सहयोगी हातहरू छन्। ती सम्पूर्ण हातहरूलाई, दाताहरूलाई एकचोटि फेरि हार्दिक धन्यवाद दिँदै यो पार्टीलाई अझ उच्च स्थानमा पुर्याउनको लागि तपाईहरूको सहयोग निरन्तर रहोस् भन्ने पनि आशा र भरोसा गर्दछु। र आज म यो मञ्चमा न्युज 24, प्राइम टाइम टेलिभिजन, एबी न्युज टेलिभिजन तीनटैले लाइभ गरिरहेको अवस्था छ। मलाई लाग्छ देशभरि नुवाकोट कांग्रेसको पार्टी कार्यालय उद्घाटन देशभरि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। ती सम्पूर्ण साथीहरूलाई पनि हार्दिक रूपले अभिवादन गर्दै आज यो देशको परिस्थिति यति ठूलो गम्भीर अवस्थामा छ, देश संकटग्रस्त अवस्थामा छ। नेपाली कांग्रेस पार्टी यो देशको अभिभावकीय पार्टी हो, यो देशको सबैभन्दा ठूलो पुरानो पार्टी हो। यो पार्टी आज यो देशको संविधानमाथि अपहेलना हुँदा केपी शर्मा ओलीले यो देशको 72 सालमा प्राप्त संविधानलाई केपी ओलीको खड्ग प्रहार गर्दा नेपाली कांग्रेस मौन गरेर बस्न सक्दैन। नेपाली कांग्रेसले बोल्नै पर्छ। आज आदरणीय सभापतिज्यू यहाँ हुनुहुन्छ, मलाई लाग्छ मेरो सभापतिले बोलिरहनु भएको छ। नुवाकोटबाट एउटा सन्देश आओस् कि लोकतन्त्रको विरुद्धमा अलोकतान्त्रिक बाटो जाने केपी शर्मा ओलीको विरुद्धमा हामीले ज्याद छोड्नुपर्छ। केपी शर्मा ओली एकदलीय अधिनायकवादतर्फ, सर्वसत्तावादतर्फ निरङ्कुश बाटोमा उन्मुख भएका छन्। उनले घोषणा गरेको चुनाव हुन सक्ने परिस्थिति वैशाख 17 र 27 छ कि छैन आज आम नेपाली जनताले बुझेको छ। पूर्व निर्वाचन आयुक्तहरूले भनिसके
27 गते र 17 गते चुनाव हुन सक्दैन अबको दिनले भनिसकेको अवस्थामा केपी ओली अझै चुनावको बहाना गर्दैछन्। उनी चुनाव गर्न चाहेका होइनन्। यो देशलाई निरङ्कुशतातर्फ, एक्कलियतातर्फ, सर्वसत्तावादतर्फ उन्मुख हुँदैछन्। जुन कक्षामा जुन पाठ सिकेर केपी ओली आए त्यही पाठ पढ्दैछन्। आज त्यही पाठ अन्तर्गत अघि बढ्दैछन्। हामी सबैले बुझ्नुपर्छ। कम्युनिस्टहरू भनेको संसदलाई खसीको टाउको राखेर सुँगुरको मासु बेच्ने थलो भनेर भन्ने गर्दछन्। त्यसैले आज कम्युनिस्टहरूले संसदलाई कहिले पनि मान्दैन, उपहास गर्छन्। तर एउटा गर्व गर्ने विषय नेपाली कांग्रेसका हरेक कार्यकर्ताले आज के छ भने, जसले खसीको टाउको राखेर सुँगुरको मासु बेच्ने थलो भनिरहेको छ त्यही भन्ने प्रचण्ड संसद पुनः बहालीको बहाना गर्दैछन्, संसद पुनः बहालीको माग गर्दैछन्। आज हामीले देखाएको संसदीय बाटोमा केपी शर्मा ओली छन्, प्रचण्ड छन्। त्यसैले आज प्रचण्ड हामी गर्व गर्ने हरेक कांग्रेसले के हो भने, जसले जुन पार्टी जुन विचारले कहिले पनि संसदीय व्यवस्थालाई मान्दैन थियो, मानेन, त्यो संसदीय मूलधारमा ल्याउन कांग्रेस सफल भयो। आज हामी भन्दा बढी संसद पुनः बहाली गर्नुपर्छ भनेर कम्युनिस्टहरू हिँडिरहेका छन्। र अर्को कुरा उठेको छ, नेपाली कांग्रेस पार्टी कुनै व्यापारी पार्टी होइन, नाफा र नोक्सान हेर्ने पार्टी होइन। हामीलाई कुनै नाफा र नोक्सानको आवश्यकता होइन। हामी मुलुकको विधिको शासन, कानुनी राज्यको स्थापनाको लागि निरन्तर लडेको पार्टी। आज विधिको शासन स्थापना गर्नको लागि, कानुनी राज्यको स्थापना गर्नको लागि प्रधानमन्त्रीले संसद विघटन गरेको अलोकतान्त्रिक छ, गैर संवैधानिक छ। गैर संवैधानिक कामको हामीले विरोध गर्नुपर्छ। संसद पुनः बहाली भयो भने मात्रै संवैधानिक र कानुनी बाटो जान्छ, नत्र भने यो देश फेरि संविधान पनि नरहने र एउटा केपी शर्मा ओलीले देश चलायो भने संसद पनि नहुने, स्थानीय पनि नहुने, प्रदेश पनि नहुने। आज फेरि हामीले जुन बेलामा 62-63 सालको जस्तो भन्दा अगाडिको रिक्तता फेरि हामीले भोग्नु पर्ने परिस्थिति छ। आज कम्युनिस्टहरूको 3 वर्षे शासनकाल नेपाली जनताले हेरे, नेपाली जनताले देखिसक्नु भएको छ। आज केपी शर्मा ओली र प्रचण्डको जुवारी चलिरहेको छ। त्यो जुवारी मैले भनिरहनु पर्दैन। एकले अर्कोलाई भ्रष्टाचारी भन्छ भने अर्कोले अर्कोलाई महाभ्रष्टाचारी भन्छ। एकले अर्कोलाई फटा भन्छ, अर्कोले महाफटा भन्छ। एकले अर्कोलाई जाली भन्छ, एकले अर्कोलाई महाजाली भन्छ। जाली पनि त्यही छन्, महाजाली पनि त्यही छन्, फटा पनि त्यही छन्, महाफटा पनि त्यही छन्, भ्रष्ट पनि त्यही छन्, महाभ्रष्ट पनि त्यही छन्। अब तपाईहरूले के खोजी गर्नु पर्यो? कम्युनिस्ट पार्टी केपी ओलीको 38 बुँदे फेरिस्ता सुन्नु भएको छ, प्रचण्डको 20 बुँदे फेरिस्ता पनि सुन्नु भएको छ। एक अर्कोले कहाँबाट कति गाली गर्न सकिन्छ, गाली गर्ने बाहेक केही छैन। भ्रष्टाचारले देश चुर्लुममा डुबेको छ। तपाईँ एनसेल काण्डदेखि सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्ड, बुढी गण्डकी काण्डदेखि बालुवाटार जग्गा काण्ड, यति ठुला ठुला भ्रष्टाचारका काण्ड त्यो माथि पनि अन्तिममा यत्रो देशको कोभिड-19ले समस्याग्रस्त भएका नेपाली जनतामाथि आउने कोभिड-19 को उपचारको खर्चमा पनि ठुलो धनराशिमा भ्रष्टाचार गर्ने केपी ओली यो देश नैतिक दृष्टिकोणले सरकारमा बस्ने नैतिक दृष्टिकोणले उसँग अधिकार छैन। उनले सरकार छाड्नुपर्छ र यो देशमा संसद पुनः बहाली हुनुपर्छ। संसद पुनः बहाली भयो होला, नेपाली कांग्रेसलाई संसद पुनः बहाली भयो के फाइदा? संख्याका हिसाबले कम छ भन्नु होला। नेपाली कांग्रेस विधिको शासनको लागि लडेको, कानुनी राज्यको लागि लडेको, विधि र कानुनीको लागि लड्दाखेरि हामीले कहीँ पनि कसैलाई पनि नाफा नोक्सान हेर्नुहुन्न। संसद पुनः बहाली नभयो, चुनाव हुने हो भने ठिकै छ, चुनावै हुने हो भने तब वैशाख 17 र 27 मा चुनाव नगर्ने षड्यन्त्र केपी ओलीको छ। चुनाव नगरेर यसरी शासन गर्ने नियत केपी ओलीको छ। त्यो केपी ओलीको एकदलीय अधिनायकवादको विरुद्धमा आज हामीले ओडादेखि जिल्लासम्म र केन्द्रमा पनि एउटा ठुलो कार्यक्रम गर्नुपर्छ कि हामी केपी ओलीको एकदलीय अधिनायकवादको विरुद्धमा नेपाली कांग्रेस पार्टीले बोल्नुपर्छ। आदरणीय मेरो सभापतिज्यू उहाँले बोलिरहनु भएको छ,
विधि र कानुनी राज्य स्थापना गर्नको लागि संसद पुनर्बहाली नै अन्तिम विकल्प हो। यो कुरो मञ्चमा बस्ने आदरणीय नेताहरूले बुझ्नुपर्छ। त्यसैले म तपाईहरुसँग लामो समय पनि नलिकन सम्पूर्ण उपस्थित आदरणीय सभापतिज्यू लगायत विशिष्ट पाहुना जिल्ला सभापति साथीहरू यहाँ उपस्थित आदरणीय नुवाकोटवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी पार्टी कार्यालय उद्घाटन आदरणीय पार्टी सभापतिले दीप प्रज्वलन गर्दै पार्टी कार्यालय उद्घाटन गर्दै हुनुहुन्छ। आदरणीय महामन्त्री पूर्व महामन्त्री प्रकाशमान सिंह गणेशमान स्मृति सभा कक्षको उद्घाटन गर्दै हुनुहुन्छ। आदरणीय अर्जुन नरसिंह केसीजीले डिजिटल बोर्डको उद्घाटन गर्दै आदरणीय रामचरण महतले झण्डोत्तोलन गरेर 4वटा कार्यक्रम हाम्रो उद्घाटन सम्पन्न हुँदैछ। अब हामी उद्घाटनतर्फ अगाडि बढ्दै जानेछौँ र म यहाँ सुरुमा यो भवन निर्माण गर्नको लागि भवन निर्माण समितिको संयोजकको भूमिका निर्वाह गर्ने आदरणीय पद्मराज पौडेल र त्यो समिति मलाई त्यो भवन निर्माण गर्न विभिन्न चरणबाट म 2058 सालबाट सुरु भएको भवन निर्माण आज सम्पन्न गरिसक्दा जहाँबाट जसले जे सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगीप्रति फेरि पनि एकचोटि हार्दिक धन्यवाद दिँदै फेरि पनि तपाईहरुको सहयोगको अपेक्षा गर्दै सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। तपाईको सूचनाको साथी दैनिकी.com